OSR Digital, entertaining the nation. तिम्रो छेउसारुकीमा तिम्रै भर परुकीमा तिम्रो छेउसारुकीमा तिम्रै भर परुकीमा तिम्रो जीवनको रानी बनेर जिन्दगी जिउन देऊ मेरो यो मनमा तिमी नै तिमीमै भुल्न देऊ तिम्रो छेउसारुकीमा जब मुस्कुराउँछु मुस्कुराउनुको अर्थ तिमी हौ जब मुस्कुराउँछु मुस्कुराउनुको अर्थ तिमी हौ जिन्दगीको हरेक मोडमा तिम्रो न्यानो साथ मलाई देऊ प्यारो मान्छे तिमी मेरो खुसी देऊ आशा देऊ यो दुनिया अब तिम्रै भयो तिम्रो छेउसारुकीमा तिम्रै भर परुकीमा सपना मुटुभरि सजाइराख्या छु तिम्रो लागि मिठा सपना मुटुभरि सजाइराख्या छु सुख दुःख सँगलेर जुनीभरि सँगै जिउनेछु तिम्रो माया मेरो लागि जीवन जिउने सहारा म खोले तिमी किनारा
होइन खुल्ला आँखाले केही देखेको भए मरिजाउँ यी बन्द आँखाले ओए के देखिस् हँ के हो केटलाई बोकाको सपना देखिस् नक्कराने यार के पदौमा आँखा फुटे गोरु ए दिउँसै दारा सोझ्याएर आकाशतिर हेरेर सपना देख्ने त अनि मलाई गोरु भन्ने तैँले हावा कुरा गर्छ सपनालाई देखिरहेको थिएँ मैले कस्तो राम्रो देखेको थिएँ यार नाचिरहेको थिएँ गाइरहेको थिएँ गीत पनि क्या राम्रो थियो भने त्यसो भए सपना बिरामी हुन्छ होला सपनाको बारेमा मलाई जिस्केको मन पर्दैन है चिया सेलाइसकेछ साला चिसो रहेछ हेर आइन्दाबाट भन्दिनँ त त्यति माया गर्ने मान्छे दुबईबाट चाहिँ किन फर्केको इलाममा हुर्केको मन दुबईमा मनै लागेन मलाई त्यहाँ त्यही इलाममा हुर्केको मनलाई अलिकति फुर्के बनाएर सपनालाई पनि दुबई लगेको भए दुवैजना मिलेर कमाउँथ्यौ त्यही त दुबई गएपछि अनि त्यहाँको मान्छे तँलाई पैसा दिन आउँछ नि होइन आफू त कसरी बसो भइरहेको थियो उसलाई लगेर के हुनु दुःख दिनु ला उता प्रेमिकालाई बाल छ कि छैन होला यहाँ प्रेमीको चाहिँ दिमागको बल्टु फुच्के जस्तो छ नकरा नि यार उसको र मेरो बिचमा तँलाई जहिले पनि बोल्नुपर्छ हेर त्यो छोड्यो मलाई यो शनिबार तेरो खटारा चाहिन्छ सपनालाई घुमाउन जान लागे बिर्तामोड प्रेम दिवसको दिन एकचोट घुमाउँदैन साला 50 किलोमिटरको लागि 5 दिन अगाडि भन्छ साला 5 दिन होइन 5 दिन दिन्छ दे है अर्को च्यापन ल्याउन ल्याउँदिन फेरि च्याप्नलाई हे लक्ष्मी माता सागरको हरेक सपना पूरा गरिदिनुहोस् उसको खुसी नै मेरो खुसी हो उसको सबै इच्छा साकार होस् उसको कुनै पनि इच्छा अधुरो नरहोस् उसको सबै सपना साकार गरिदिनुहोस् माता तिमीलाई काँडा सबै न्युलामा फुल दि तिमीलाई काँडा सबै न्युलामा संसारको हर खुसी तिमीलाई नै दिउलामा आँखा चिम्लिएन तारा बनी खसुला म तिमीलाई खुसी मिल्छ भने हाँसी हाँसी मरुला म साक्षी छन् घाम जुन र मन थोरै विवास मायाले श्रृङ्गारोला यो प्रेम यो प्रेम दिवस यो प्रेम दिवस
यो सधैँ यस्तै रहे हुन्थ्यो समयको सुई पनि यही पलमा रोके हुन्थ्यो तिम्रो हाम्रो साथ यो सधैँ यस्तै रहे हुन्थ्यो समयको सुई पनि यही पलमा रोके हुन्थ्यो चाहेर त हेरा तिमीसँग जिउनमा यो जुनी पुगेन भने अर्को जुनी ल्याउनमा साक्षी छन् घाम चुन र मन थोरै विवश मायाले श्रृङ्गारोला यो प्रेम दिवस यो प्रेम दिवस यो प्रेम दिवस एकछिन है एकछिन झर त समाधान अत्था बिग्रियो ठिलेर जाने के गर्ने त थाके म एकछिन बस्ने मेरो त भाग्य खराब छ यार मायाको बाइक पनि बिग्रिन्छ आफ्नै भए त यही भिरबाट झारिदिन्थे मेसिनरी चिज हो कोही कोही बेला बिग्रिहाल्छ नि यसमा तिम्रो भाग्यको के दोष कसलाई दिन्छ दोष भेट्यो मेरो भाग्य भन्दा त यसको खराब छ यार अनि यसको भन्दा खराब कसको थाहा छ तिम्रो मेरो भाग्य त धेरै राम्रो छ तिमी जस्तो माया गर्ने केटा पाएकी छु त्यही त म जस्तो केटा पायो आइतबारदेखि बिहिबारसम्म वेटर होइन अनि शुक्रबारको दिनमा चाहिँ सिङ्गर के दिन सक्छु म तिमीलाई अर्काको थोत्रो बाहेक तेल हाल्छु भनेर शर्तमा लिएर आएको सागर एकछिन यहाँ बसौँ आऊ त आऊ यहाँ बस के भयो सागर के छ यार मसँग तिमीलाई दिनलाई ए यार चराको पनि घर हुन्छ मेरो चाहिँ मेहनत गरेपछि घर भइहाल्छ नि सागर मेहनत चराले पनि त मेहनत गर्छ मेहनत गरेर गुड बनाउँछ अनि त्यो गुडमा आफ्नो सुन्दर घर बनाउँछ हो कि होइन भन त मेहनत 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 मैले गरेको छैन मेहनत कसलाई गरेको छ हाम्रोलाई गरिरहेको छौँ तिम्रोलाई गरिरहेको छौँ खै त एक पैसा जोगाउन सकेको छौँ म जस्तो भुक्का टाट भन्दा नि तिमीलाई त राजकुमार चाहिन्छ कि स्वागत छ युवराज बाबु थ्याङ्क यू ल जाउँ
यो बर्ने चिया कमान हो। अब यो क्रस गरेपछि हामी सुन्दर इलाम प्रवेश गर्छौँ। जबदेखि हामी अर्ग्यानिक उत्पादनमा गयौँ नि त्यहाँदेखि राम्रै राम्रो मात्रै हुँदैछ। त्यसमाथि बाबु जस्तो यङ र डाइनामिक मान्छे आउनु भएको छ। अब त हामी फाँडिदिन्छौँ। अनि काका जर्मनको केटी थिए नि एउटा तपाईँलाई ट्रेनिङ दिने, त्यो केटीको नाम के पो थियो? नेन्सी। ओ नेन्सी ऊ लिङ्कमै छ अहिले? हिजो मात्र मेल पठाएकी थिए। फर्स्ट लटको चिया दिने हो भने जम्मै उठाइदिन्छु भनेकी थिए। द्याट्स गुड। अनि चिया सँगसँगै इलामको सुनौलो मौसमलाई पनि प्याक गरेर पठाइदिने भए त्यो पनि लिन्छु भनेकी थिए। रमाइली मान्छे त्यो त। इलामको मौसममा नरमाउने त को होला र काका? इलामको मौसम मात्रै होइन मान्छे पनि राम्रा छन् नि बाबु। अहिले यहाँ काम गर्ने वातावरण पनि एकदमै राम्रो बनेको छ। कुनै चिन्ता नलिए हुन्छ बाबु। ल उहाँ हाम्रो अध्यक्षज्यू। नमस्कार हजुर। तपाईँलाई हाम्रो गाउँमा स्वागत छ। थ्याङ्क यू। शर्ट मिलाऊ। एकजना कविले भनेका छन् यो हल्लै हल्लाको देश हो। यहाँ हल्ला हुन्छ काम केही पनि हुँदैन। तर हाम्रो युवराज बाबु काम गर्नको लागि यो गाउँमा आउनुभएको हो र तपाईँ हामी सबैको तलब वृद्धिको कागजमा हस्ताक्षर गरेर उहाँले आफ्नो कामको श्री गणेश गर्दै हुनुहुन्छ। सुन्नुहोस् त, भोलि नयाँ वर्ष मनाउने सबैजना भोलि सूर्योदय हेर्न जाने। रमाइलो हुन्छ, हामी पनि जानुपर्छ। ह्याप्पी न्यू इयर सागर। ह्याप्पी न्यू इयर। थाहा छ एउटा कुरा, आज हामीले हाम्रो यो दिन जसरी बिताउँछौँ नि हाम्रो पुरा इयर त्यसरी नै बित्छ नि। थाहा छ। आफ्नो गर्लफ्रेन्डलाई अरूसँग छ भन्ने तिमी कस्तो बोयफ्रेन्ड हो सागर? म जस्तो केटालाई तिमीले बोयफ्रेन्ड बनाएर तिमी आफै बर्बाद भइरहेछौ। तिमीसँग म बर्बाद भइरहेछु? कसले भन्यो सागर? भन्नुपर्छ, तिमी आफै हेर न। कति रोइरह भने कति रोएर जिन्दगी बित्दैन के सपना। जिन्दगी बिताउनलाई पैसा चाहिन्छ,
अनि त्यो पैसा युवराजसँग छ। पैसाले खुसी किन्न सकिँदैन सागर। 6 वर्षको थिएँ म। मेरो आमासँग जब एउटा प्लास्टिकको बन्दुक किन्ने पनि पैसा थिएन। मैले योभन्दा बेसी बुझेकै छैन। प्लास्टिकको बन्दुक र जिन्दगी एउटै चिज होइन सागर। सागर मेरो आमाले मेरो बालाई पैसाको कारणले छोडेर जानुभयो। अनि बाले आत्महत्या गर्नुभयो। अनि म एक्लै। तिम्रो डरमा म प्रयोग नगर। हो म डराएको छु। म डराउँछु। तिमीलाई गुमाउँछु कि भनेर म डराउँछु सपना। म अरूको हुन सक्दिनँ सागर। म सक्दिनँ। मैले तिमीलाई युवराजसँग बिहे गर भनेको छु। मैले उसँग गएर बस भनेको छु। सपना मैले युवराजको आँखा पढिसकेँ। उसले तिमीलाई धेरै माया गर्छ। अनि मैले नदिन सक्ने खुसी उसले दिन्छ। मेरो नजरमा त्यो युवराज अनि त्यो प्लास्टिकको बन्दुक बेच्ने मान्छे एउटै हो। म रोएँ, म कराएँ, तर त्यसले मलाई बन्दुक दिँदैन। सपना पैसा हुने मान्छेको मन हुँदैन। अनि मन नभएको मान्छेको नि मन दुख्दैन। सपना तिमीलाई हराउन होइन कि हँसाउन खोज्दैछु। बुझ्यो नि? महासागर एउटा डुवाएर जान्छ, एउटा हँसाउन आउँछ खुब। आई लभ यु सबु। उच्च खुब जाना छ। आई लभ यु टु। भित्र एक खालको डर छ। मैले गुगलमा हेरेर पत्ता लगाएँ। त्यसलाई एक खालको फोबिया भनिदो रहेछ। आफ्नो मान्छेलाई गुमाउँछु कि भन्ने डर हो त्यो। तँलाई ऊ पैसाको अभावको कारणले गुमाउन चाहँदैन सपना। म युवराज सरसँग मायाको नाटक गर्न सक्दिनँ। त्यसो भए सागरलाई गुमाउँछस्। अनि काका बाबु यो चल्छ होइन त? चल्छ होइन काका, दौडन्छ। गजबको छ। यो रक्सी चाहिँ के को? यो किवीको रक्सी हो। स्पेसल अर्डरमा बनाउन लागेको किवीको रक्सी। यसको विशेषता के छ? पहिलो विशेषता चाहिँ यो जति खाए पनि ह्याङ हुँदैन, फ्रेस। र दोस्रो विशेषता अझ महत्त्वपूर्ण छ। के हो? यसले पावर बढाउँछ। हे होइन होला। होइन म तपाईँसँग झुट बोल्छु कि के हो? परीक्षण भइसकेको छ बाबु, परीक्षण। खाएर हेर्नुहोस् न, थाहा भइहाल्छ नि। साँच्ची काका? काकी बित्नु भएको कति पो भयो? यो माघमा 11 पुगेर 12 लाग्छ बाबु। तिम्रै काकीले त मलाई बिजोकै बनाएर गई। हे छोडिदिनु त्यो कुरा। साँच्चै यो रक्सीले साँच्चै पावर बढाउँछ त? 100%। अनि तपाईँले चाहिँ यसको परीक्षण सिलगढीतिर गर्दै हुनुहुन्छ कि हाम्रै बगानतिर?
बाबु पनि यस्तो कुरा त नगरौँ होला। फेरि के भयो काका, आयो कि क्या हो? अहिले त लङ लाग्यो। ल जानुहोस् जानुहोस्। वेटर, हजुर आएँ सर। अनि सर एक्लै आउनुभएको? बरु परिवारसँग आउनुभएको हुन्थ्यो नि। कम ह्याभ सिट। होइन भयो सर, काममा ग्याससँग बस्नु मिल्दैन सर। प्रोटोकल हँ, उभिन त मिल्छ होला नि। अरे यार, फ्यामिली ल्याउन फ्यामिली हुनु परेन? फ्यामिली हुन बिहे गर्नु पर्यो, बिहे गर्नलाई केटी चाहियो। हो सर। अहिलेको जमानामा पैसा र पावरलाई माया गर्ने केटी मात्र पाइन्छ होइन? जान्छु सर। भन्नाले गर्लफ्रेन्ड छैन, बाटो खुल्ला, मार भई छक्का। युवराज सर, तपाईँले खोजेको जस्तै केटी म चिन्छु नि। त्यो उसलाई त झन् त्यो यो पैसा पावरको महत्त्व पनि थाहा छैन। त्यो भन्छ नि सती सावित्री टाइप्स क्या। नाम के हो? सपना। सपना। वर अ नाइस नेम। है सर, अझ नामभन्दा पनि नि नामवाली त झन् राम्री छ। तपाईँ चिन्ता नगर्नु न, म भोलि भेटाइदिन्छु। सर, युवराज सर, सपना। साँच्ची? ए सरी सर। सुन्नु न, सपनाको बुवामा पनि यही चिया बगानमा मजदुर थिए नि। सुख दुःखमा आफू बस्ने एउटा सानो घर पनि बनाएका थिए ऊ त्यो डाँडामा। त्यो बेला फेरि यो चिया बगानमा किरा मार्ने विषादी थुप्रै प्रयोग हुन्थ्यो, जसले गर्दा धेरै मजदुरहरूमा क्यान्सर पो देख्यो। त्यही डरलाग्दो रोगको डरले धेरैजना मजदुरहरूले गाउँ छोडेर जान थाल्यो। गाउँ छोडेर जानेहरूलाई बिदाईको हात हल्लाउँदा हल्लाउँदै सपनाको बुवा आमाको प्रेम बस्यो। दुखीहरूको प्रेम दुःखमै बस्यो। आँखाभरि आँसु बोकेर मुस्कुराउन सिके। प्रेम बिहेमा बदल्यो, त्यसपछि जीवन बदल्यो, सपना बदल्यो। चिया बगानमा विषादी छर्दा छर्दै त्यसको असरले सपनाका बुबा आमा दुवैमा क्यान्सर देखियो। 5 वर्षको फरकमा सपनाले आफ्नो बुबा आमा दुवै गुमाए। बुबा आमा बितेपछि सपनाको बाल्यकाल यतै इलामको एकजना जमिनदारको घरमा काम गरेरै बित्यो। सपनालाई पुतलीहरू असाध्यै मन पर्थ्यो। अलिकति मौका मिल्यो कि ऊ पुतलीहरूसँग खेल्न थाल्थे। ऊ पुतलीहरूसँग असाध्यै रमाउँथे। पुतलीहरूसँग सँगसँगै उड्न चाहन्थे। त्यही जमिनदारको घरमा त्यस्तै अर्को एउटा केटा पनि थियो, जसले सपनालाई धेरै माया गर्थ्यो। सपनाको पुतली झैँ उड्ने सपना पुरा गर्न सपनालाई माया गर्ने त्यो केटो ठुलो भएपछि विदेश हो। त्यो केटो सपनाबाट टाढा बस्न सकेन, नेपालमै फर्क्यो। त्यसपछि त्यसको सपनाप्रतिको पागलपनले सपना पनि डराउन थाल्यो। अहिले उनीहरूको ब्रेकअप भइसक्यो। त्यत्रो दुःख सहेर बसेकी छ? सर, सपनालाई मायाको जरुरी छ, अनि तपाईँलाई
पैसा र पावरको पछि नलाग्ने केटीको सपना पर्फेक्ट छ क्या तपाईँलाई अनि उसको बोयफ्रेन्ड पागल साला सुसाइड गर्यो नि त्यसले इलाम सुसाइडको लागि त अगाडि नै छ ए सर त्यस्तो भने त इलामकै बेइज्जत गरेर जस्तो पो हो त कहाँ हुन्छ डेटा हेरेको छु मैले डेटा बनाउने मान्छेलाई अनि इलामसँग रिस हुन सक्दैन त फूल सारा बेकार छन् जुन तारा बेकार छन् जे छन् यो सृष्टिमा सारा बेकार छन् तिमी नभइदिँदा तिमी नभइदिँदा तिमी नभइदिँदा तिमी नभइदिँदा तिमी नभइदिँदा तिमी नभइदिँदा मेरो पछि नलाग्नु है भन्दै छु त्यसो भए तिमी मेरो पछि पछि लाग न त मलाई पछि लाग्न आउँदैन मुस्कुराउन त आउँछ होला नि तिम्रो मुस्कुराइले त मेरो छातीमै गोली लाग्यो छातीमा गोली लाग्ने मान्छे उभिन सक्छ ढल्नु परेन त्यहाँ यस्तो फोहोरमा ढल्नु त्यसो भए आफ्नो बगैँचा आफै सफा गर्नुस् यसरी नि ढल्छन् छातीमा गोली लाग्यो मान्छे माथा छैन के भयो मलाई त युवराज सरको व्यवहारले एकदम अप्ठ्यारो भइसक्यो सागर संसारमा सजिलो के नै छ र अब अझ नजिक जान सक्दिनँ म चाहिँ तिमी नजिक जाऊ ऊ अझै नजिक आउँदैछ युवराज सर त बच्चा जस्तै छ प्रेमले सबैलाई बच्चै बनाउँछ नि तिमीलाई थाहा छैन अब के हुन्छ सागर अब जे पनि हुन्छ राम्रै हुन्छ गुड मर्निङ बाबु गुड मर्निङ मेसिन बन्यो भन्यो अर्को पनि त्यो सामान लिन सिलगढी मान्छे पठाएको छु
अनि सामान लिएर आजै आइपुग्दैछ मान्छे। फिट गर्ने मान्छे पनि सँगै आउँदैछ। भोलिदेखि हाम्रो मेसिन चालु हुन्छ। ओके, भेरी नाइस। जति सक्दो छिटो गरेर स्याम्पल जर्मन पठाइहाल्नुहोस् है। हस्। अनि सुन्नुहोस् त, सपनालाई एकछिन मेरो अफिसमा पठाइदिनुहोस् है। कुन चाहिँ सपना? खर्किने कि? मतलब हाम्रोमा दुईटा सपना छन्, एउटा कार्की एउटा। ए काका पनि किन होइन क्या, त्यो अर्कीलाई चाहिँ पठाइदिनुहोस् न। अनि सुन्नुहोस्, तपाईँलाई बुवाले भेट्न काठमाडौँ बोलाउनु भएको छ, भोलि बिहानै गएर भेटेर आउनुहोस् है। हस्। ए सुरज। हजुर सर। त्यो सपना कार्की चाहिँ कहाँ छ? प्याकिङमा सर। प्याकिङमा हो? हजुर सर। ल सपना। हजुर सर। तिमीलाई युवराज बाबुले बोलाउनु भएको छ। मलाई सर? किन? त्यो त मलाई पनि थाहा भएन। झट्टै गइहाल अरे। हस् सर। अफिसमा है? हस्। युवराज बाबुले सपनालाई किन बोलाए भनेको त अस्तिको किबीको रक्सीले करामत देखाउन थाले जस्तो छ। सर बोलाउनु भएको थियो? यो ले तिम्रो लागि। लौ न कि लभ लेटर हो कि क्या हो? हे भगवान्, के गरौँ? ल्याउ न, के सोचिरहेको कि? ल्याउ न प्लिज। चुप पनि चित्ती गर्छ। सपनाजी 25,000 सोचे जस्तै भयो जिन्दगी, खोजे जस्तै भयो जिन्दगी। सपना, बिर्तामोडको हेड अफिसमा तिमी सरुवा भएछौ, अनि गाडी पनि रे, अनि ड्राइभर पनि रे, अनि 25,000 सुरुमै। यति पछाडि त हामीलाई जे पनि गर्न पुग्छ है। मजाले। अब जान भन्नु त्यो युवराज सरसँग। अनि यतै सरुवा गरिदिन्छ नि। फेरि डर देखाउँछ। साक्षी छन् घाम चुन र मन थोरै विवश, मायाले श्रृङ्गारोला यो प्रेम दिवस, यो प्रेम दिवस, यो प्रेम दिवस। यही गराउनुपर्छ। तिमी आउँछौ भनेर थाहा भएपछि सबै सफा पनि गरेर आएछ। अच्छा बेटी, एने तका तो बेटी, सबसे बड़ा पढ़ाई है, पढ़ाई करे के पड़ते बेटी। पढ़ाई तो ठीक है ना? अच्छा हम धो दे छी बेटी अब फोन। नमस्कार। नमस्ते। तपाईसँग मेरो फोटो कसरी आयो दाइ? त्यसका बाजे अहिले मेसेन्जर, व्हाट्सएप, इमोको बेलामा युवराज सरले फोटो छिराइदिनु भएको लुट्ट यहाँ आइपुग्यो। त्यसका बाजे केटा हो के हो? पाहुना आएपछि सामान लानु पर्दैन? छिराउ छिराउ सामान लिएर जाऊ। पाहुनालाई सत्कार गर्नु पर्दैन? बचियाहरू लु जा। कस्तो राम्रो मुस्कान हजुर। एउटा फेरि एउटा फोटो खिच्छु हजुर, एकचोटि बस।
हाम्रो युवराज सरले हजुरलाई यसरी नै सधैँ मुस्काइराख्नुहोस्, सधैँ नै खुसी पार्नुहोस् भनेर हामीलाई पठाउनु भएछ हजुर। तपाईँ निकै रमाइलो मान्छे हुनुहुँदो रहेछ दाइ। धन्यवाद हजुर। तपाईँ यसरी नै मुस्कुराउनुहोस् म्याम। तपाईँको मुस्कान पछि हाम्रो पनि तलब बढ्छ अनि हाम्रो तलब बढेपछि हामीले पनि हाम्रो बच्चालाई भनेको जस्तो खेलौना किन्न पाउँछौँ अनि त्यो खेलौना पाएपछि अनि हाम्रो बच्चा हाँस्छ अनि बच्चा हाँसेपछि हामी पनि हाँस्छौँ म्याम। तपाईँहरूमा त उस्तै रहेछ, दुबईको पैसा छैन तर अरू हाँसेको देख्दाखेरि चाहिँ आफू पनि हाँस्ने। सुरु गर्न हलिन्छ अनि सुरु गर भन्छ। यस्तो बाइक कबाडीमा फालिदिउँ? फाल्दे, अस्ति पनि धोका दिइसक्यो यसले। एकचोटि अच्छा म गर्छु हस्। उसले चाहिँ 5 चोटि जम्मा 2 3 बरु ठेलेर लगाउँ यसलाई। जानु तान्नु छैन अब। लहेर अब एक बार और बोले भगवान श्री कृष्ण की भइहाल्यो नि। तेरी छोड यार। सागर, युवराज सर, what are you doing here? तिमी के गर्दैछौ बिर्तामोडमा? बिर्तामोड त अनि हाम्रो सपनाको सहर भइहाल्यो नि। सपनाको सहर? अनि सर, पहाडबाट आएको मान्छेलाई त बिर्तामोड सपनाको सहर त हो नि। ओके सागर, इफ यु निड एनिथिङ सागर, के चाहियो के गाह्रो भयो भने जस्ट गिभ मी अ कल है, यो मेरो कार्ड हो। ओके हस् सर। अब पनि यता मतिर हेर्न, 4 चोटिमा स्टार्ट भएन भने म के गर्छु मलाई थाहा छैन। के गर्छस्? ठेलेर लान्छु। पऱ्यो नि ठेल्न पऱ्यो। केटीले बजाउँछ, केटाले बजाउँछ, केटीले बजाउँछ भने केटाले बजाउँछ। ल 2000 बाजी राखौँ। लु बाजी 2000। ल ल ल तेरिका, यो केटी भन्ने त मेरो लागि अनलक्की नै हो क्या। ल 2000 आज पनि हारियो। ल ल अब बाजी राखौँ। यिनीहरू दुईजना मध्ये कसले बजाउँछ? ल म त मेरै पालो लिन्छु। केटीले बजाउँछ, केटाले बजाउँछ, केटीले बजाउँछ, केटाले बजाउँछ, केटाले बजाउँछ। 10,000 बाजी राखौँ नि त यसपालि। लु राखौँ। ल ल लु बाजी। केटीले बजाइ ले 10,000 ले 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 गन आज 10,000। खै त सुन न, मलाई एकदमै इम्पोर्टेन्ट काममा जानै पर्यो। छातासम्म म जान्छु है। कामले डर छ, छाता त लैजाऊ। दुबईको घाम खपिसक्यो, झापाको घामले केही नि गर्दैन। बाई। हाय, अफिस नै होइन? आऊ न बस, म पनि तिनजनालाई। त्यही त हो नि, म हिँडेर गइहाल्छु नि। यस्तो घाम छ, आऊ न बस।
हरियो तरकारीमा आत्मनिर्भर रूपन्देहीको 4147 हेक्टर क्षेत्रफलमा व्यावसायिक तरकारी खेती छ। करिब 500 व्यावसायिक किसानले वार्षिक 90,900 बाहिर भने आगो जस्तो गर्मी छ, भित्र हिउँ जस्तो चिसो छ। सपना आइयो ओके? के सोचिरहेकी? ल्याउ न। चिसो ओ माई गॉड, तपाईँ यहाँ? म त के गरौँ म? तपाईँ त मेरो लागि लक्की हुनुहुन्छ, लक्की। एकछिन है, तपाईँसँग म एउटा सेल्फी फोटो खिच्छु कि, एउटा सेल्फी फोटो। अलि हाँस्नु न। हजुरले के गर्नु भएको? हे तेरिका, तपाईँ चुप्लाएर बस्नु न। उहाँ मेरो लागि लक्की हो क्या, लक्की। कुरो सुन्नुहोस्, बिहान मन्दिरमा केटाले घन्टी बजाउँछ कि केटीले घन्टी बजाउँछ भनेर एउटा केटासँग बाजिरहेको थिएँ। उहाँले गएर ट्याङ्ग घन्टी बजाइदिनु भयो, मैले 10,000 जितेँ। त्यसैले आज अफिसको पहिलो दिन भएर मन्दिर गएको थिएँ बिहान। हो र? वेटर, यो कफीको सबै पैसा म दिन्छु है, तपाईँ धन्न नमान्नुहोस्। नानी, एउटा कुरा भन्नुहोस् त, आज एउटा क्रिकेटको गेम हुँदैछ, इन्डिया र इङ्ल्यान्डको। कसले जित्छ होला यसो मलाई भनिदिनुहोस् न। क्रिकेटमा त केही थाहा नै छैन दाइ मलाई। केही फरक पर्दैन, जुन भयो नि एउटा टिमको नाम भनिदिनुहोस् न, म त्यही टिममा बाजी राख्छु क्या। होइन दाइ, त्यसो नगरौँ होला, मलाई केही जानकारी नै छैन क्रिकेटको बारेमा। ए हो र? हजुर। ल ठिकै छ, मसँग सेल्फी छँदैछ, त्यही सेल्फी अगाडि राख्छु, ट्याक्क बाजी राख्छु, अनि टन्न कमाउँछु। ल है त नानी, के गर्ने? ल नमस्कार, ल इन्जोय गर्नुहोस् नानी, इन्जोय गर्नुहोस्। ल भनेपछि तिमी त्यति लक्की है? लक ट्राई गर्न जाने हो? कहाँ जाने सर? क्यासिनो। हजुर? अहिले भर्खरै नयाँ क्यासिनो खुलेको छ क्या काकरभिट्टामा, त्यहीँ जाउँ। अनि अफिस जानु पर्दैन त? जहाँ बस त्यहीँ अफिस। स्माइल। जाउँ होइन, जाउँ। हेलो। ओए साले महासागर, भन् त। सपनालाई लिएर युवराजतिर कसिनो आउँदैछ भनेपछि त्यो अब रेगुलर क्यासिनोमा आउँछ। आज जिताएर पठाइदिन्छु, भोलिदेखि टाट पल्टेर जान्छ। म म्यानेजरलाई भन्छु ल। सर, एउटा करोडपति व्यापारी हाम्रो क्यासिनोमा आउँदैछ। त्यसो भने आज जिताएर पठाइदे, भोलिदेखि आफै हारेर जान्छ। करोडपतिदेखि रोडपतिसम्म जा, गएर लोदरलाई बोलाएर लिएर आइज। सर, लोदर त मै हुँ। मलाई त भन्दा पनि लोदर चाहियो, जसले क्यासिनोलाई हराएर त्यो करोडपतिलाई जिताओस्। त्यस्तो कोही छ लोदर? सर, त्यो लोदर त तपाईँ नै हो। हाई गाइज, यो टेबल आज रिजर्भ छ, तपाईँहरू अर्कै टेबलमा जान सक्नुहुन्छ। ओके गाइज, वेलकम सर, वेलकम म्याम, आउनुहोस्। नमस्ते नमस्ते। 27 नम्बरमा हाल्ने हो त्यसमा।
गेस्टलाई पल्काउने भन्दैमा क्यासिनोलाई डुबाउन मिल्छ? मैले सरी भने त बोस। सरीले पुग्दैन, गेट आउट। बोस मेरो धेरै इन्सल्ट नगर्नुहोस्। इन्सल्ट गर्छु, के गर्छस् तैँले? मार्यो बच्चाले आइया। साला गुन्डा थिए गुन्डै रहे, यो जमानाले सुध्रिनै नदिने भयो। ला तेरो जागिर तै गा। माया गर्छु तिमीलाई हृदय नाघि माया गर्छु माया गर्छु तिमीलाई हृदय नाघि माया गर्छु दुनियाँले रोके पनि कालैले छेके पनि दुनियाँले रोके पनि कालैले छेके पनि सबै नाघि माया गर्छु माया गर्छु तिमीलाई हृदय नाघि माया गर्छु दुनियाँले रोके पनि कालैले छेके पनि सबै नाघि माया गर्छु माया गर्छु तिमीलाई हृदय नाघि माया गर्छु मिट्नु परे मिटेर आफैसँग छुटेर मिट्नु परे मिटेर आफैसँग छुटेर दुःख तिम्रो सारा हर्छु माया गर्छु तिमीलाई हृदय नाघि माया गर्छु माया गर्छु तिमीलाई हृदय नाघि माया गर्छु सपना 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 किन एउटा आँखाले हेरेको दुईटै आँखाले हेर न घर आयो घर त्यहाँ अफिस यहाँ घर अफिस कति नजिकै अब म घर जाऊँ बाई
सर मेरो चप्पल त त्यहाँ अफिसमै छुट्यो त्यहाँ यो चप्पल थ्याङ्क यू सर तपाईँ त धनी ठुलो मान्छे तपाईँको यहाँ मन छ किन र मन त सबैको हुन्छ नि ओके थाहा छ सर यो मेरो सबभन्दा महँगो चप्पल हो नि मैले 1250 रुपियाँमा किनेको यो हरायो भने त म त बेहोस हुन्छु बेहोस कति राम्रो छ यो चप्पल मैले तीनचोटि मात्रै लाग्छ चप्पल एकचोटि इलाम जाँदा एकचोटि कन्याम जाँदा अनि आज एकचोटि यो चप्पल राम्रो छ नि त महँगो अनि मैले जातन गरेर राखेको तर भोलि त ठुलो अफिसमा जानुपर्छ भोलिदेखि त दिनदिनै लाउनुपर्छ भोलि त अफिस जानुपर्छ सुत्न जान्छु बाई यति भएपछि त सब सेन्टिप्लाट भइहाल्छन् म्याडम हामीलाई पनि भित्री मनदेखि गुड मर्निङ भन्न मन लाग्यो गुड मर्निङ दाइ म्याडम हजुरले नाक कान घाँटी मुख टाउको कपाल सबै धोएर फ्रेस भएर बस्नुस् रे युवराज सरले गाडी पठाइदिनुहुन्छ रे अफिसबाट थ्याङ्क यू म्याडम आइपुग्यो सपना वेलकम टु माई अफिस थ्याङ्क यू सर सानो अफिस छ बट वी अल वर्क हियर एज अ फ्यामिली लाऊ म सबैलाई चिनाउँछु सिस प्रिया नमस्ते निकै राम्रो गाउनु हुँदो रहेछ नि थ्याङ्क यू सर बरु आजैदेखि चाकरी जोइन गरौँ न सर आजबाट नगरेर भोलिबाट गर्छु नि हुन्छ ठिकै छ अनि सुन्नु न आज काम मिलेकोमा मेरो साथीसँग म सेलिब्रेट गर्छु भनेको कि बरु अलिकति एडभान्स मिलाइदिनु न ल भइहाल्छ नि खुवाउनु कि खासै भोकै लागेको छैन नखाने होइन किन किन फाल्ने अनि खाना पनि नखाने जुस खाऊ भन्दा पनि नखाने त्यत्रो सेलिब्रेट गर्न ल्याइरहेको छु ल सरी कति माया गरेर ल्याएको तिमीले खान्छु त्यो तिमी चाहिँ रक्सी खाने
तिमीले खाँदैन सेलिब्रेट गरौँ भनेर अझ यत्रो किने मैले एक्लै खान्छु गरौँ किन खाइहाल्छु नि म पनि साँच्ची तिम्रो लागि साँच्ची साँच्ची भयो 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 ल चियर्स गर्ने है त क्याम्पे है त सक्दैन 1 2 3 अझ खाने हो कहाँ खान्छ खानै सक्दैन किन सक्दैन खाने हो सक्छ मेरो रक्स छ पहिलेदेखि ल भयो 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 सबै बोक्यो अब खाऊ के सबै म त लाग्छ के पनि खान्छन् यहाँ गयो सबै त भयो बल्ल सेलिब्रेट गरेर जस्तो पो भयो त मलाई के भयो के छ अब टोइलेट ऊ त्यहाँ तल छ म गएर आउँछु ल आउनुपर्छ बिस्तार जाऊ है ल ल ल जाम न हुन्न बस जाम न कोही नभएको ठाउँमा जाने आऊ आऊ जाम कस्तो लाग्यो गुड नाइट जाऊ अब बाय एकछिन जब यो जुनी त साथ देऊ मायाले बरु अर्को जुनी एक्लै बाँचौँला यो जुनी त साथ देऊ मायाले बरु अर्को जुनी एक्लै लडौँला यो जुनी त हात देऊ मायाले साथ दे
बाँचौला यो जुनी त साथ देऊ मायाले सागर यार सागर यु रियली लभर को यति माया गर्छौ है तिमी उसलाई हुन्छ अरे को थियो केटी टेल मी यार कहाँ सिकेर त एउटा दुइटा के रोमान्टिक गीत गायो म जस्तो केटाको पनि कहीँ गर्लफ्रेन्ड हुन्छ त कहीँ टेल मी वान थिङ हजुर सास फेर्छौ फेर्छु मुटुको धड्कन चल्छ सपना देख्छौ जहिले पनि देख्छु सास फेर्छौ सपना देख्छौ मुटुको धड्कन चल्छ यु गट एभ्रिथिङ तिमीसँग त एउटा पर्फेक्ट बोयफ्रेन्ड हुनुपर्ने सबै चिज छ त नजिक न सर यार सागर सपनालाई आई लभ यु भन्न चाहन्छु यार अहिले गाडीमा बसिरहेको छु तर के गर्ने यार कसरी भन्नु हिम्मतै जुड्दैन यार सर मलाई एउटा राम्रो ठाउँ थाहा छ त्यहाँ तपाईँले गएर सपनाले लिएर जानुभयो भने त्यहाँ गएर तपाईँले प्रपोज गर्नु उसले स्योर मान्छ इज द्याट राइट हजुर सर थ्याङ्क यू सागर कस्तो राम्रो ठाउँ यु लाइक इट आई नो इट्स प्रिटी गुड शान्त छ सपना हजुर तिमीलाई एउटा कुरा भन्नु छ भेरी स्पेसल भन्नु न सर यहाँ आएर अड्किएको छ मेरो कसरी भन्नु यार तिमीलाई भन्नु न ट्राई गर्छु डोन्ट लाफ है ल भन्नु के गर्नुभयो सर विल यु म्यारी मी तिमीलाई काडा सबै ल्याउलामा संसारको हर खुसी तिमीलाई नै दिउलामा यस गिभ मी योर ह्यान्ड Thank you. I love you so much. मैले तिमीलाई इन्गेज गरेर आऊ भनेको थिएँ थाहा भयो खै खै रिसाको नरिरौँ त खै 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 रिसाको हेरौँ तैँले मलाई गरिब भनेर हेर्नु खोजे होइन तँलाई जानेछु जान्छु है म जान्द साँच्चै जान्छु बेबी तिमी नरिसा अनि यो इन्गेजमेन्ट रिङ चाहिँ किन लिएको त मेरो बेबीलाई खुसी पार्नलाई तँलाई खुसी पार्नु परेन तँ रे तँ भन्छस्
गुड मर्निङ म्याम। गुड मर्निङ। हजुरलाई सरले आफ्नो क्याबिनमा बोलाउनु भएको छ। हस्, थ्याङ्क यू। युवराज सरले आफ्नो कम्पनीको सारा सम्पत्ति, राष्ट्रिय र अन्तर्राष्ट्रिय ब्याङ्कहरूको सेयरहरू सबै हजुरलाई आधा हिस्सा र आधा हिस्सा उदय यशोदा च्यारिटेबल ट्रस्टको नाममा गर्नुभएको छ। अनि सर, तपाईँको लागि? मेरो लागि त तिमी छौ नि। ट्रस्टको नाम सरले आफ्नो आमा बुबाको नामबाट राख्नुभएको हो। यसको सबै कागज पुरा भइसक्यो, हजुरले यसमा साइन गर्न बाँकी छ। सरी सर, यसको म लायक छैन। मेरो काम छ सर। सपना, किन तिमी यसको लायक छैनौ? सर, तपाईँले दिनुभएको औँठी त मैले सम्हाल्न सकिनँ। यो यत्रो सम्पत्ति, प्रपर्टी म सक्दिनँ सर, सरी। सपना सुन न। मन होइन कि दिमाग चलाउ न। कति इमोसनल भएर तिमी बकिरहेछ यार। तिमी गलत छौ सागर। युवराज सर अलग हुनुहुन्छ। उहाँ राम्रो मान्छे हुनुहुन्छ, उहाँको मन छ, मैले देखाएको छ सागर। तिमी सानो हुँदाको एउटा घटनाले गर्दाखेरि हरेक धनी मान्छे निर्दय हुन्छ, मन हुँदैन, त्यो सोच्नु त मिलेन नि। धनी मान्छेको मन हुन्छ सागर। सपना, के बोलिरहेछ बुझिरहेछौ? तिमीलाई थाहा छ आज के भयो? के भयो? आज युवराज सरले अफिसमा एउटा वकिल ल्याउनु भएको थियो। आफ्नो सम्पूर्ण सम्पत्ति, आफ्नो सबै प्रपर्टी, फ्याक्ट्री, सबै थोक आधा मेरो नाम र आधा ट्रस्टको नाम गर्न लाग्नु भएको थियो। यदि आज मैले त्यो कागज साइन गरेको भए नि सागर, युवराज सर तिमीभन्दा पनि गरिब हुनुहुन्थ्यो। यति राम्रो मान्छेसँग यस्तो घटिया खेल खेल्न राम्रो लाग्दैन सागर। धेरै ढिलो भएको छैन, हामी युवराज सरलाई भेटेर सबै कुरा भनिदिउँ न, माफी मागौँ। तर यो घटिया खेल अब नखेलौँ सागर। 2-3 दिन के घुमिस, खाइस, बसिस, रमाइलो गरिस, मन पनि देख्न थाल्यो। ए त्यत्रो पैसा भएको त मेरो पनि त त्यस्तै खालको मन देखाइदिइहाल्थेँ नि मैले। हिजोसम्म मेरै सुनिरहेको थिइस्, आज आएर तेरो दिमाग नचल। सागर, तिमी एकचोटि आफैले सोच त। सागर, यो गलत हो सागर। सागर, ल ठिक छ, भोलिदेखि म नाटक गर्न सक्दिनँ। सपना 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 टन्न धन पनि छ त्यसको। साला घर अरे, जग्गा अरे, गाडी, अहिले आएर त्यसको मन पनि। म चाहिँ के त यसो गर, त जा तेरो युवराज सरकोमा, जसको मन पनि छ, ठुलो घर पनि छ। मेरो के काम? सागर सुन न एकचोटि कुरा। सागर, सागर, तिम्रो खुसीको लागि तिमीले सिकाएको बाटो हेरे सागर, तिमीले भनेको हरेक चिज गरे, तर आज तिमीले मलाई नै छोडेर गयो।
तिमीलाई नै दिउँला आँखा चिम्ली हेर तारा बनी खसौँलामा तिमीलाई खुसी मिल्छ भने हाँसी हाँसी मरुलामा साक्षी छन् घाम जुन र मन थोरै विवश मायाले शृङ्गारुला यो प्रेम दिवस यो प्रेम दिवस यो प्रेम दिवस यो मेरो रेजिग्नेसन हो युवराज सरलाई दिदेऊ ल हस् म्याम म्याम तपाईँ यसरी दुखी हुनुभयो भने मेरो मन ज्यादै दुख्छ अब तपाईँ दुखी नहुनुहोस् अब तपाईँ दुखी हुनुभयो भने त हजुर हाम्रो जागिर पनि चट अनि हाम्रो बच्चाको बिजोग हुँदैन तपाईँ मेरो बच्चाको लागि भए पनि खुसी भइदिनुस् तपाईले धेरै पटक मेरो बच्चाको बारेमा सोध्नुभयो आज म तपाईलाई मेरो बच्चाको बारेमा बताउँछु म्याम कसैले उसलाई छोरी भनेर छाडेको हुनुपर्छ मैले उसलाई भेटेपछि मेरो जीवन नै परिवर्तन भएको छ म्याम अब मेरो जिन्दगीको खुसी नै मेरो बच्चा भएको छ म्याम म्याम हजुरलाई भेट्न युवराज सर आफै सवारी हुनु भएको छ What is this? कस्तो बचपना हो यो गल्ती मेरै हो तिम्रो इन्ट्रेस्ट बुझ्नु पर्थ्यो मैले आई एम सरी फाइन थिङ्क अबाउट इट तिमीलाई जति समय लिन्छ ल्याऊ त्यस पछाडि तिमीलाई रिजाइन गर्न मन लाग्यो भने फाइन ओके गॉड लुक एट मी केही त बोल डर लाग्दैछु म डर लाग्छ मदेखि के मेरो पुच्छर छ किसिङ पो लाग्छ अरे यार मतिर त हेर मतिर हेरेको पैसा लाग्छ कि टिकट काट्नुपर्छ कति हो भन त म काट्छु भन न पर्दैन सुन जे भयो छोडिदेऊ फर्गेट द पास्ट हिँड अफिस जाउँ आज सन्चो छैन सर सन्चो छैन के भयो विक्रम केयर गर्नु पर्दैन तैँले हिँड जाउँ हस्पिटल होइन हस्पिटल जानु पर्दैन त्यस्तो केही भएन खालि असहज भइरहेछ के भएको थाहा छैन व्हाट डु यु मिन थाहा छैन
थाहा छैन भने झन् जानुपर्छ कम अन लेट्स गो हस्पिटल जाउँ होइन होइन पर्दैन प्लिज सर लुक जबसम्म तिम्रो रिजन एक्सेप्ट हुँदैन नि आइएम स्टिल योर बस है सो लिसन टु मी पर्दैन हस्पिटल पर्दैन हिँड अब जाउँ सबै नर्मल छ त्यति धेरै डराउनु पर्ने अवस्था देख्दिनँ म कसरी थाहा पाउनुभयो तपाईँले ब्लड प्रेसर चेक गरेर ब्लड लिनुभयो सिटी स्क्यान गर्नुभयो एमआरआई तपाईँसँग के टेस्ट छ सबै गर्नुहोस् आई वान्ट द बेस्ट रिजल्ट होइन यति धेरै टेस्ट गर्ने जरुरत नै छैन लुक आई डोन्ट निड योर एडभाइस जस्ट फलो माई अर्डर ओके पैसा कमाउनु भएन भनेर मैले इलाम छोडेकी थिइनँ युवराजका बा इलाममा हामी थियौँ पैसा थिएन यहाँ पैसा छ हामी छैनौँ मैले छोराको भविष्यको लागि त्यो ठाउँ छोड्ने निर्णय गरेकी थिएँ त्यो पैसाको के काम जसले तपाईँको छोराको आमालाई बचाउन नसक्ने भयो मैले सबै रिपोर्ट हेरेँ रोगलाई कहिले सानो ठान्नुहुन्न समयमै ल्याउनु भएको भए उपचार सम्भव थियो ढिलै भए पनि हामी हाम्रो तर्फबाट प्रयास गर्नेछौँ सुन्नुस् त सबै रिपोर्ट आइसक्यो डाक्टर साहबले भित्र बोलाउनु भएको छ हुन्छ म आइहाल्छु हस् ल तिमी बस मेरो अफिसमा काम छ म जान्छु है एकचोटि यता हेरेर त हाँस फेरि टिकट काट्ने बेला भयो कि क्या हो यता हेरेर त हाँस किन फोटो खिचेको तिमी किन नहाँसेको हाँसे त खिचे त जान्छु ल बाई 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 विक्रम दाई हजुर म्याम तपाईँले अस्ति मलाई एउटा बच्चाको कहानी सुनाउनु भएको थियो नि आज अर्को कहानी सुन्नुहुन्छ हाम्रो पिताजी जोगिन्दर तपाईँ कहानी सुनाउने हामी एक्टिङ गर्ने हामी त हाँसेरै मर्छु कि क्या हो अच्छा सुनाउनुहोस् बस्नुहोस् न बस्ने ल सुनाउनुहोस् एका देशमा एउटा केटी थिए आकाशमा उड्ने पुतलीहरू उसलाई साह्रै मन पर्थ्यो
ऊ पनि पुतली जस्तै आकाशमा उड्न चाहन्थे। उसको सपनाहरूलाई इन्द्रधनुषी रङ दिन जादुई आवाज भएको माया गर्ने एउटा केटा आइपुग्यो। म्याम अनि त्यसपछि म्याम अनि त्यसपछि सपना विक्रम हजुर सपनामा आए। आज आउने मान्छे किन हिजो छोडेर का? सरी अस्ति तिमीले छोडेर जान्छ भनेर डर लाग्यो। रिस उठ्यो अनि तिमीले छोड्नु भन्दा अगाडि म गएँ। अनि आज दिउँसै रक्सी खाएर किन आएको यहाँ? नाटक देखाउन? अस्ति नै गएको रिस आज लभ माया यो ठाउँ फापेन हामीलाई सपना। जाऊ न। याद छ आज प्रेम दिवस। हाम आजको दिनमा वीर तो मोड घुम्न आएको। जाऊ हामी राम्रो ठाउँ जाने। जाऊ सागर म तिम्रो सपना हजुर हजुर हामी राम्रो ठाउँ जाने सागर। तर त्योभन्दा पहिला युवराज सरलाई भेट्नुपर्छ सागर। सागर युवराज सर एकदम राम्रो हुनुहुन्छ। उहाँको मन सफा छ। त्यस्तो मान्छेको मन दुखायो भने नि पाप लाग्छ। पाप त्यत्रो बोझ लिएर जानुहुन्न सागर। उहाँलाई भेटेर खुट्टा ढोगेर माफी माग्नुपर्छ हामीले सागर। सर सर सागर युवराज सर सपना मैम गुड सागर गुड सागर बैड सागर मान्छे लिएर मान्छे हेलो मेरो कुरा सुन्नु सागर। म तिम्रो सपना तिम्रो सपना मेरो तिमी माथिको छौ सागर। होसमा छैनौ आज। रक्सी खान्छौ नि है? आज घर गएर सुत अनि बिहान फ्रेस भएर आऊ अनि म कुरा गर्छु। घर जाऊ सागर प्लिज घर जाऊ है। सागरले भन्थ्यो सपना म्याम भइसक्यो। त्यसले एउटा दुईटा तीनटा चारवटा केटीहरूसँग फेसबुकमा साथी बनाइदियो अनि मैले च्याट गरेँ। त्यो तिमीलाई भुल्नै सकिन सपना।
ल म यही छु सर बिन्ती छ हजुरलाई, तपाईँहरूको सम्बन्ध के छ त्यो त हामीलाई थाहा छैन सर, तर तपाईँले जुन चर्तिकला देखाइराख्नु भएको छ हेर्नुहोस् त, सारा मान्छेहरू हेरिराख्नु भएको छ। बिन्ती छ सर, हाम्रो म्यामको मन ज्यादै दुखित भएको छ। सर प्लिज तपाईँ अहिले गइदिनु सर। सर सर प्लिज सर, नोकर भएर मलाई सिकाउँछ सर। सर प्लिज तपाईँ अहिले गइदिनु सर, प्लिज सर तपाईँ अहिले गइदिनुहोस्। तिमी बिना म सोच्न सक्दिन, तिमीलाई छाडेर म जिउन सक्दिन। तिमी बिना म सोच्न सक्दिन, तिमीलाई छाडेर म जिउन सक्दिन। छोडेर मुटुन सक्छु जान, तिम्रो सामु नसक्छु रुन। जाऊ कसरी मेरो पाइला पर्दैन, छोडे तिमीलाई मेरो सासै चल्दैन। युवराज सर, भगवान तिमीलाई छोड्न मलाई हालिस् तैँले। रोक्न सक्दिन। म जान्छु, म जान्छु। हजुर हजुर सागर, के तरिका हो तिम्रो यो? ढोगे सपनाले भनेको ढोग्नु। अरे अरे तिमी दिउँसै मात्र आएको? तपाईँ कस्तो राम्रो मान्छे भगवान। सागर के गरेको यो? आज रियल इन्ट्रोड्युस गरौँ दिन युवराज सर। सागर थाहा छ मलाई सागर, थाहा छ युवराज सर। सागर सपना बोयफ्रेन्ड नाइस टु मिट। आज सबै कन्फेस गर्न आएको म। अहिले तिमी माथि मलाई भोलि गफ गरौँ न, जाऊ। सपनाको आत्महत्या गरेर मरेको भनेको थिएँ नि, मरेछ। भोलि गफ गरौँ न। सरी सपना पनि त्यही भन्छ, युवराज सरले पनि त्यही भन्छ। सागर तमासा नदेखाऊ। सर सपना म्याम गुड, तपाईँ त कस्तो राम्रो मान्छे। सागर बढी भइरहेछ है। अब क्लियर कुरा सुन मेरो। सपना हिजो पनि मेरै थियो, आज पनि मेरै हो। भनेको जा यहाँबाट, भोलि पनि मेरै हुन्छ। आज सरी मात्रै भन्नु आएको। सागर भोलि गफ गरौँला। गौ मेरो कुरा सुन अब। सबै फिनिस। त जहाँबाट आएको त जा।
म नि जान्छु के ट्राफर हेर त एउटा कुरा सोधौँ सपनासँग सुतिस कहाँ सुतिस होला र सुत्नु चाहिँ सकेन होला हात समातिस सोध्न हात समातिस के भनिस यो सबै मेरो प्लान थियो के त अब सोच्न चिया बगानमा काम गर्ने केटीलाई त जस्तो मान्छेले हेर्थ्यो धेर नबोल है सुन्ने तेरो यो जुन मनमा सपनाको लागि चाहिँ छ नि मैले गर्दा भएको त आफै सोच तेरो यत्रो छ त त्यस्तो केटी त तैँले यसरी पाउन सक्छस् तर केटीलाई तैँले किन आँखा लाग्दैछ भन् भन् त बन्द बोल्छस् जा त यहाँबाट तेरो पैसा चाहिएको थियो क्या अनि तँलाई युज गरेको सागरले सपनालाई धेरै माया गर्छ सरी म त भन्न आएको ढोके तरिका गलत भयो होला तर अब फिनिस अब त आफ्नो बाटो लाग्यो भने हामी आफ्नो बाटो सरी ढोके तेरो त मन पनि रहेछ त्यो बन्दुक बेच्ने मान्छेको त मनै थिएन म रोएँ म कराएँ त्यसले मलाई बन्दुक दिँदै थिएन तर तेरो मन छ अब सब सक्यो मलाई सपना देऊ मलाई सपना चाहिन्छ म सपनालाई माया गर्छु न म पनि सपनालाई माया गर्छु यार गर्यो त माया कति महिना भयो 7-10 महिना 15 वर्ष माया गरिसकेँ मैले मेरो सासमा छु उसको लागि म मर्न पनि सक्छु मार्न पनि सक्छु के अरे देऊ मलाई के अरे के गर्छस् अरे त देऊ माया गर्छस् यही हो तेरो माया हो मैले चिनेको नि 10 महिना मात्र भयो होला तर यो 10 महिनामा नि कसैले उसलाई आँखा मात्र उठाएर हेरेको थिएन आँखा फोर्दिन्थे म बुझिस् मारिदिन्थे तैँले के गरिस् सपनालाई बेचिदिस् त्यही सपनाको मायालाई बेचिदिस् फुक्क साले त्यो पनि पैसाको लागि तैँले जे गरिस् नि सपनालाई म त त्यो नि सपना पनि सोच्न सक्दिनँ बुझिस् हो मसँग पैसा छ पावर छ प्रपर्टी छ तर आज पनि म सपनाका लागि नि सबै थोक त्याग्न सक्छु बुझिस् लुक एट यु म्यान लुक एट यु के पाइस् तैँले यो गरेर के पाइस् तेरो मायाले त नि सागर तँलाई नै खत्तम गर्यो तँलाई नै बर्बाद गर्यो तेरो गेममा त आफै हारिस् अघिसम्म त नि तँलाई मार्न मन थियो हेर आफूलाई त आफै मरिसकेको रहेछस् माया लाग्यो यार तेरो माया जा टेक केयर अफ योरसेल्फ सुन भन्न छ सजिलो थप्नेलाई सोध भोग्नेलाई थाहा छ कहाँ कति बोल्छ भन्न छ सजिलो थप्नेलाई सोध भोग्नेलाई थाहा छ कति बोल्छ
हुन्छ मुटु किन पोखिन्छ आँसु थाम्न छ प्यारो जान हुन्थ्यो न्यानो सारा बिरानो कहाँ तिमी भएको कहाँ नभएको तिमी बिना म सोच्न सक्दिन तिमीलाई छाडेर म जिउन सक्दिन के गरेको यार तिमीहरूले यो सागर आएको थियो मातेर साले पागल जस्तो भएर आएको थियो धेरै कुरा सुनाएर गयो सबै कन्फेस गरेर गयो त्यसले सरी सर सर सरी माफ गरिदिनु मैले त्यसलाई धेरै सम्झाएको छ तर त्यसले मेरो मायाभन्दा माथि पैसा राख्यो पावर सरी उसको हरेक शब्दमा नि मैले माया बाहेक अरू केही पाइनँ Can't you understand? He loves you. उसले तिमीलाई उसको ज्यानभन्दा धेरै माया गर्छ तर आज जुन स्टेजमा देखे नि त्यसलाई साले मर्छ होला साले पागल जस्तो भएर आएको थियो माया लाग्यो त्यसलाई देखेर Call him. अझै ढिलो भएको छैन Call him. Don't lose him सपना Hey, don't worry about me. I'll be fine. म त कामले आएको थिएँ यो ठाउँमा तिमीलाई भेटेपछि नि I feel like I was the luckiest person in the world. But it was only one-sided. But it's okay. It's okay. I'll be fine. I'll be fine. I'll be fine, okay? Sagar needs you. Call him. Okay? सर मेरो फोन माथि छ तपाईको फोन सागरको फोन लाग्दैन It's okay. It's okay. Don't panic. Don't panic. Sapna, come on. It's okay. भर्खरै मेरो घर आएको थियो यही कतै होला हिँड खोज्न जाउँ तैँले के गरिस् सपनालाई बेचिदिस् त्यही सपनाको मायालाई बेचिदिस् फुक्क साले त्यो पनि पैसाको लागि तैँले जे गरिस् नि सपनालाई म त त्यो नि सपना पनि सोच्न सक्दिन बुझिस् आफ्नो गर्लफ्रेन्डलाई अरूसँग छ भन्ने तिमी कस्तो बोयफ्रेन्ड हो सागर फुल दी तिमीलाई काडा सबै ल्याउलामा फुल दी तिमीलाई काडा सबै ल्याउलामा संसारको हर खुसी तिमीलाई नै दिउलामा आँखा चिम्ली हेर तारा पनि खसुलामा तिमीलाई खुसी मिल्छ भने हाँसी हाँसी मरुलामा साक्षी छन् घाम चुनाव
श्रृङ्गारौला यो प्रेम दिवस यो प्रेम दिवस यो प्रेम दिवस